के तपाईले कहिल्यै सोच्नु भएको छ नवजात शिशुलाई पानी, चिनी वा नुन कहिले दिने र किन दिने? आज हामी यही महत्त्वपूर्ण प्रश्नको जवाफ अनुसन्धानमा आधारित तथ्यहरूसहित दिनेछौँ। विश्व स्वास्थ्य संगठन WHO 6 महिना मुनिका शिशुको हेरचाहका लागि स्पष्ट सिफारिसहरू दिन्छ। 6 महिनासम्म शिशुलाई केवल स्तनपान वा सूत्र, यदि स्तनपान उपलब्ध छैन भने मात्र दिनुपर्छ। यसको अर्थ 6 महिनासम्म पानी पनि दिनु हुँदैन। स्तनदूधमा शिशुलाई चाहिने सबै हाइड्रेसन पहिले नै हुन्छ। तर किन शिशुलाई पानी दिनु हुँदैन त? यसका केही ठोस कारणहरू छन्। धेरै चाँडो पानी वा अन्य तरल पदार्थ दिँदा शिशुले कम स्तनदूध खान सक्छ, जसले उनीहरूको पोषण र वृद्धिमा नकारात्मक असर पार्न सक्छ। नवजात शिशुको मृगौला र शरीरको इलेक्ट्रोलाइट सन्तुलन अपरिपक्व हुन्छ। बढी पानी वा सादा पानीले सोडियम सन्तुलन बिगार्न सक्छ। धेरै गम्भीर अवस्थामा यसले वाटर इन्टोक्सिकेसन निम्त्याउन सक्छ, जसले स्वास्थ्य समस्या वा सिजरको जोखिम बढाउँछ। अब चिनी पानी वा नुन पानीको बारेमा कुरा गरौँ, जुन परम्परागत रूपमा प्रयोग गरिन्छ। केही मानिसहरूले जन्डिस वा डिहाइड्रेसन रोक्न चिनी पानी दिने विश्वास गर्छन्, तर अध्ययनहरूले यो हानिकारक हुन सक्ने देखाउँछन्। चिनी पानी वा यस्तै पूरकहरू चाँडै दिइएका शिशुहरूलाई स्तनपान गर्न गाह्रो भयो र यसले स्तनदूधको लागि उनीहरूको भोक पनि कम गर्छ। चिकित्सकीय निगरानीमा दुखाइ कम गर्न थोरै मात्रामा चिनी पानी प्रयोग गर्न सकिन्छ, तर यो घरमा नियमित रूपमा दिइने चिनी पानी जस्तो होइन। त्यसो भए हामीले के निष्कर्ष निकाल्न सक्छौँ? एक स्वस्थ नवजात शिशुको सामान्य हेरचाहको लागि 6 महिनासम्म पानी, चिनी वा नुन नदिनुहोस्। स्तन दूध वा सूत्र मात्र पर्याप्त छ। यदि तपाईलाई कुनै पनि चिन्ता छ वा थप प्रश्नहरू छन् भने कृपया आफ्नो चिकित्सकसँग सल्लाह लिनुहोस्। धन्यवाद।